दर्शकवृन्द नमस्कार, यहाँलाई हार्दिक स्वागत छ न्युज नेपाल टेलिभिजनमा। यो समय हो न्युज अपडेटको। म विनोद पौडेल। न्युज नेपालको सुरुवातमा हेडलाइन्स न्युज। कोरोना संक्रमण भयावह बन्दै काठमाडौँ उपत्यकामा 134 सहित मंगलबार देशभर एकै दिन थपिए 638 नयाँ संक्रमित। काठमाडौँ उपत्यका पनि उच्च जोखिममा। चौधरी ग्रुप अन्तर्गतको चौधरी फाउन्डेसनद्वारा सरकारलाई 8वटा भेन्टिलेटर हस्तान्तरण। प्राप्त सामग्री दुरुपयोग नहुने स्वास्थ्य मन्त्रीको आश्वासन। गङ्गोमा बस्दै आएका कृष्णबहादुर बोहरालाई नशालु पदार्थ खुवाएर विवश हत्या गर्ने आमा छोरी पक्राउ। मापसेपछि दहीमा स्लिपिङ ट्याब्लेट मिसाई खुवाएर बेहोस पारी संवेदनशील अङ्गमा प्रहार गरी हत्या गरेको स्वीकार। धनुषामा कोरोना संक्रमणबाट थप 1 जनाको मृत्यु। यसअघि धनुषामा कोरोनाबाट मृत्यु हुनेको संख्या 3 पुग्यो। डोटीको आदर्श गाउँपालिका 1 मा सोमबार राति घर भत्किँदा एकै परिवारका 4 जनाको मृत्यु, 5 घाइते। लामो दूरीका सार्वजनिक यातायात, शैक्षिक संस्था तथा अन्तर्राष्ट्रिय र आन्तरिक उडान सञ्चालनमा भदौ 15 गतेसम्म पुनः रोक। साथै उपत्यका प्रवेश गर्ने नाका एवं सीमा नाका पनि थप कडाई गर्ने मन्त्री परिषदको निर्णय। र अशोक खड्का अन्तर्राष्ट्रिय हिरोज तेक्वान्डो प्रतियोगितामा उत्कृष्ट निर्णायक घोषित। प्रतियोगितामा करिब 25 राष्ट्रका 350 खेलाडीको सहभागिता। अब न्युज विस्तारमा। सरकारले विश्वव्यापी महामारीको रूप लिएको कोरोना रोकथाम, नियन्त्रण र उपचार सम्बन्धमा यसअघि जारी भएको आदेशमा हेरफेर तथा थपघट गरेको छ। मंगलबार सिंहदरबारमा मन्त्री परिषदको निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता डाक्टर युवराज खतिवडाले होटल तथा रेस्टुरेन्टको सेवा खुल्ला गरेकोमा अब होटल तथा रेस्टुरेन्टबाट तयार गरिएका खाद्य परिकार लैजाने सेवा मात्र दिने निर्णय गरेको जानकारी दिनुभयो। यसैगरी संक्रमणको सक्रिय संक्रमित 200 भन्दा बढी भएका जिल्ला र काठमाडौँ उपत्यकाका सरकारी तथा गैर सरकारी निकाय, बैंक, सरकारी लघुवित्त एवं वित्तीय सङ्घ संस्था लगायतका जनतासँग प्रत्यक्ष सम्पर्कमा रही सेवा प्रवाह गर्ने सबै कार्यालय, निकाय एवं सङ्घ संस्थाहरूले विद्युतीय माध्यमहरूबाट समेत सेवा प्रवाह गर्ने व्यवस्था मिलाउने सरकारले निर्णय गरेको छ। प्रवक्ता खतिवडाले यी निकायहरूको कार्य सम्पादन एवं सेवा प्रवाहका लागि बढीमा 50% कर्मचारी कार्यालयमा आलो पालो गरी उपस्थित हुने र अन्य कर्मचारीलाई सुरक्षित रूपमा घरबाटै सम्पादन गर्ने गरी वर्क फ्रम होमको निर्णय गरिएको बताउनुभयो। यस्तै भारतबाट नेपाल आउनै पर्नेका लागि 10वटा सीमानाका खुल्ला गरिएको छ भने यो प्रयोजनका लागि बाहेक अन्तर्राष्ट्रिय सीमानाका भदौ 31 सम्मको लागि बन्द गरिएको छ। कोरोना संक्रमणको जोखिम उच्च भएसँगै लामो दूरीका सार्वजनिक यातायात, शैक्षिक संस्था तथा अन्तर्राष्ट्रिय र आन्तरिक उडान सञ्चालनमा भदौ 15 गतेसम्म पुनः रोक लगाउने निर्णय गरेको छ। साथै उपत्यका प्रवेश गर्ने नाकामा पनि कडाई गर्ने निर्णय भएको प्रवक्ता खतिवडाले जानकारी दिनुभयो। भारत सीमावर्ती क्षेत्रका 10वटा नाकाबाट मात्रै नेपाल छिर्न पाउने निर्णय गरेको छ र ती खास गरी भारतबाट स्थलमार्ग हुँदै स्वदेश आउने नेपालीको लागि नेपाल भारत सीमाका देहायका प्रवेश बिन्दु तोकिएको छ। काकरबिटा झापा, रानी मोरङ, माडर सिराहा, गौर रौतहटमा, वीरगञ्ज पर्सा जिल्ला, बेहलिया रूपन्देही जिल्ला, कृष्णनगर कपिलवस्तु जिल्ला, जमुना बाँके जिल्ला, गौरीफन्टा कैलाली जिल्ला र गटाचौकी कञ्चनपुर जिल्ला। हाललाई मिति 2077 भदौ 31 गते बुधबार तदनुरूप 2020 को सेप्टेम्बर 16 मध्यरातसम्मका लागि नेपालको अन्तर्राष्ट्रिय सिमानामा रहेका नेपाल प्रवेश गर्ने सबै प्रवेश बिन्दु र खुला सिमानाको जुनसुकै स्थानबाट हुन सक्ने यात्रुहरूको आवागमन स्थगित गर्ने गरी गरिएको निर्णयलाई निरन्तरता दिने। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले तोकेको मापदण्ड बमोजिम हुने गरी छोटो, मध्यम र लामो दूरीमा जिल्लाभित्र तथा अन्तर जिल्ला सञ्चालन हुने निजी तथा सार्वजनिक यात्रुवाहक सवारी साधनहरू चल्न दिने भनिएको थियो।
तर कोभिडको जोखिम कायमै रहेको, सङ्क्रमणको जोखिम बढिरहेको, कतिपय स्थानहरू चाहिँ स्थानीय रूपमा बन्दाबन्दीमा गएको अवस्थामा अहिले हामीले सार्वजनिक यातायात भदौ 1 गतेदेखि नै खोल्न सक्ने स्थिति रहेन। त्यसलाई भदौ 16 गते सारिएको विषय हो। त्यसै गरी त्यही साउन 5 गतेकै आदेशको दफा 4 मा के भनिएको थियो भने तपाईहरुलाई स्मरण छैन भने म अलिकति स्मरण गराउँछु। अर्को सूचना नभएसम्म केही सेवाहरू सुचारू नगर्ने भनिएको थियो। त्यसमा शैक्षिक संस्थाहरू थिए, सभागोष्ठी, तालिम, सेमिनार थिए, प्रदर्शन, भेला, सम्मेलन, सिनेमा हल, पार्टी प्यालेस, सैलुन, स्विमिङ पुल लगायतका कुराहरू, समूहमा खेल्ने खेलहरू, पुस्तकालय जस्ता कुराहरू थिए। ती विषयहरू चाहिँ अहिले पनि ती अर्को सूचना नभएसम्म तिनीहरू बन्द नै छन्। तर त्यसको अतिरिक्त केही थप व्यवस्थाहरू मन्त्री परिषदले निर्णय गरेको छ। मानिसहरूको जमघट, भेटघाट र नजिकिने कार्यबाट कोभिड-19 को सङ्क्रमण बढ्दै गइरहेको हुँदा अत्यावश्यक बाहेक कुनै पनि प्रकारका बैठक, समीक्षा, गोष्ठी, सेमिनार, छलफल, भेला जस्ता सामूहिक जमघट हुने कार्यहरू नगराउने। काठमाडौँ उपत्यकाका 3वटा जिल्लाभित्र आवाजावत गर्ने बाहेक कोभिड-19 को सक्रिय सङ्क्रमित सङ्ख्या 200 भन्दा बढी भएका जिल्लाबाट अन्य जिल्लामा जिल्ला कोभिड सङ्कट व्यवस्थापन केन्द्र तथा स्थानीय प्रशासनको अनुमतिमा बाहेक आवाजावत नगराउने। अत्यावश्यक कार्यका लागि मात्र अनुमति प्रदान गर्ने। अनुमति प्रदान गर्दा प्रयोजन समेत खुला यात्रा गर्ने व्यक्तिको नाम समेत समावेश गरी अनुमति पत्र जारी गर्ने। बैठकले गत असार 10 गते रुकुम पश्चिम चौरजारी नगरपालिकामा भएको घटनामा परि मृत्यु भएका प्रति परिवारलाई 10 लाखका दरले दिने निर्णय गरेको सरकारका प्रवक्ता खतिवडाले जानकारी दिनुभयो। त्यस्तै घटनामा घाइते भएकाहरूलाई बिल बमोजिमको उपचार खर्च समेत उपलब्ध गराउने उहाँले बताउनुभयो। बैठकले विभूषण सम्बन्धी विधेयकको मस्यौदा तर्जुमाका लागि गृह मन्त्रालयलाई सैद्धान्तिक स्वीकृति दिने निर्णय गरेको छ। त्यस्तै नेपाली सेनाका सहायक रथी विज्ञानदेव पाण्डेलाई उपरथीमा बढुवा गर्ने निर्णय गरेको प्रवक्ता खतिवडाले जानकारी दिनुभयो। जिल्ला रुकुम पश्चिम चौरजारी नपा 8 मा 77/2/10 गतेको घटनाका मृतक परिवारलाई प्रति परिवार रु 10 लाखका दरले आर्थिक सहायता उपलब्ध गराउन र घाइतेहरूको उपचार गर्दा लागेको बिल बमोजिमको उपचार खर्च सरकारले बेहोर्ने भन्ने निर्णय भएको छ। मृतक र चाहिँ अनि मृतकको बाबुहरूको विवरण यहाँ राखिएको छ। नवराज विक, गणेश बुढा मगर, लोकेन्द्र सुनार, सञ्जीव विक, गोविन्द साई भेरी, टिका राम सुनार। तपाईहरुलाई बाँडिने हार्ड कपीमा त्यो छँदैछ, डिटेल मैले भनिरहनु परेन। त्यसै गरी घाइतेहरूको विवरणमा पनि लालबहादुर खड्का, विवाह पुन, कैलाश भन, सरोज भडेल, भोला भिसी, युनिक भन, जीवन भन, सुदीप खड्का, गोविन्द सुनार, महेश कार्की, लिली विक र सुनिल सुनार हुनुहुन्छ। उहाँहरूको उपचारको खर्च सरकारले बेहोर्ने र मृतकको परिवारलाई 10 लाख दिने निर्णय भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको प्रस्तावमा यो जनगणना 2078 हामी सुरु गर्दैछौँ 78 मा। त्यसको लागि घर परिवार सूचीकरण फारम र मुख्य प्रश्नावली स्वीकृत गर्ने प्रस्ताव थियो र त्यो घर परिवार सूचीकरण गर्ने फारम र प्रश्नावली मन्त्री परिषदले स्वीकृत गरेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको प्रस्तावमा प्रेस काउन्सिल नियमावली 2077 स्वीकृत गर्ने भनिएको प्रस्ताव स्वीकृत गरिएको छ। नेपाली सेनाको सहायक रथी विज्ञानदेव पाण्डे र महासेनानी नकुल बहादुर रायमाझीको बढुवा गरी पदस्थापन गर्ने र उपरथी सरोज प्रताप राणा र 25 सहायक रथीहरूको सभा गर्ने निर्णय भएको थियो। त्यसै गरी नेपाली सेनाका प्राविधिक प्रमुख सेनानी सानुमय श्रेष्ठलाई प्राविधिक महासेनानी दर्जामा बढुवा गर्ने निर्णय भएको थियो। त्यस्तै बैठकले नेपाल बङ्गलादेश वाणिज्य सचिव स्तरको 6औं बैठकका लागि वार्ता गर्न उद्योग मन्त्रालयका सचिवको संयुक्तमा 11 सदस्यीय वार्ता टोली गठन गर्ने निर्णय पनि गरेको छ।
त्यस्तै राष्ट्रिय जनगणना 2078 को घर तथा घर परिवार सूचीकरण फारम र मुख्य प्रश्नावली पनि मन्त्री परिषदले स्वीकृत गरेको प्रवक्ता खतिवड़ाले जानकारी दिनुभयो। नेपालमा थप 638 जनामा कोरोना संक्रमण देखिएको छ। देशका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा ठूलो संख्यामा कोरोना संक्रमित फेला परेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। मन्त्रालयका अनुसार मंगलबार काठमाडौँ उपत्यकामा मात्र 134 जना कोरोना संक्रमित फेला परेका छन्, जसअनुसार काठमाडौँमा 110, ललितपुरमा 16 र भक्तपुरमा 8 जना कोरोना संक्रमित फेला परेको प्रवक्ता गौतमले जानकारी दिनुभयो। मंगलबार 171 जना डिस्चार्ज भएका छन् भने हालसम्म 16,664 जना डिस्चार्ज भएको मन्त्रालयले जनाएको छ। त्यस्तै कोरोनाका कारण थप 4 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 83 पुगेको प्रवक्ता गौतमले बताउनुभयो। 19बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूमा जम्मा 171 जना हुनुहुन्छ र आजसम्म डिस्चार्ज हुनेको संख्या 16,664 छ। विद प्रयोगशालामा बाराका 11 जना, काठमाडौँका 2 जना, ललितपुरका 2 जना, काठमाडौँ मेडिकल कलेज प्रयोगशालामा काठमाडौँका 2 जना, ह्याम्स हस्पिटल प्रयोगशालामा कपिलवस्तुका 1 जना, काठमाडौँका 8 जना, ललितपुरका 1 जना, पर्साका 1 जना र सर्लाहीका 1 जना हुनुहुन्छ। नेपाल कोरिया मैत्री अस्पतालमा बाँकेका 1 जना, भक्तपुरका 1 जना, धनुषाका 1 जना, काठमाडौँका 4 जना र रोल्पाका 1 जना हुनुहुन्छ। वीरेन्द्र अस्पताल प्रयोगशालामा काठमाडौँका 3 जना, प्रादेशिक क्षयरोग केन्द्र प्रयोगशाला पोखरामा कास्कीका 4 जना, बागलुङका 2 जना र तनहुँका 2 जना, नेसनल प्याथ ल्याबमा नवलपरासीका 1 जना, रूपन्देहीका 15 जना र कपिलवस्तुका 1 जना, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला रूपन्देहीका 6 जना, कपिलवस्तुका 2 जना र प्युठानका 10 जना। भेरी अस्पताल प्रयोगशाला नेपालगञ्जमा अछामका 1 जना, अर्घाखाँचीका 1 जना, बाँकेका 27 जना, दाङका 7 जना, धादिङ दोलखाका 1 जना, इलाम र जाजरकोटका 1 जना, कालीकोटका 1 जना, ललितपुरका 2 जना, ओखलढुङ्गाका 2 जना, पाँचथरका 1 जना, पर्वतका 2 जना, रामेछापका 1 जना, रौतहटका 1 जना, रुकुम पश्चिमका 1 जना, सप्तरीका 2 जना र सिन्धुपाल्चोकका 1 जना हुनुहुन्छ। त्यसै गरी सिराहाका 1 जना, सुनसरीका 1 जना, सुर्खेतका 2 जना र उदयपुरका 1 जना हुनुहुन्छ। लुम्बिनी प्रादेशिक अस्पताल बुटवल प्रयोगशालामा कपिलवस्तुका 13 जना, नवलपरासीका 1 जना, प्युठानका 7 जना र रूपन्देहीका 2 जना हुनुहुन्छ। राष्ट्रिय स्वास्थ्य विज्ञान प्रतिष्ठान प्रयोगशाला दाङका 1 जना, सुर्खेत प्रादेशिक अस्पताल प्रयोगशाला सुर्खेतमा दैलेखका 2 जना, धनुषाका 1 जना, सल्यानका 2 जना, सर्लाहीका 1 जना र सुर्खेतका 3 जना र आरटीपीसीआर प्रयोगशाला दैलेखका 1 जना। त्यसो गरी आजको जम्मा संक्रमितहरूको संख्या 638 रहेको छ। धनुषा जिल्ला विदेय नगरपालिका वडा नम्बर 8 बस्ने 60 वर्षका एक पुरुषको मिति 2077 साउन 26 गते राति 10 बजे प्रादेशिक अस्पताल जनकपुरमा निधन भएको छ। धनुषा जिल्ला मिथिला बिहारी नगरपालिका वडा नम्बर 5 निवासी क्यान्सर अस्पताल जनकपुरमा काम गर्ने वर्ष 50 का एक पुरुषको 77 साउन 25 गते दुःखद निधन भएको छ। काभ्रे जिल्ला पाँचखाल नगरपालिका वडा नम्बर 1 निवासी 50 वर्षीय एक महिलाको मिति 2077 साउन 27 गते किस्ट मेडिकल कलेज शिक्षण अस्पताल ललितपुरमा दुःखद निधन भएको छ। सिन्धुपाल्चोक जिल्ला 12 वर्षीय नगरपालिका वडा नम्बर 4 निवासी 84 वर्षका एक पुरुषको मिति 2077 साउन 22 गते मनमोहन कार्डियोभास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टर शिक्षण अस्पताल महाराजगञ्जमा दुःखद निधन भएको छ र यसरी निधन हुनेहरूको संख्या जम्मा 83 पुगेको छ। हाल सक्रिय संक्रमित 7201 जना रहेको छ।
अहिले 7,201 जना देशका विभिन्न ठाउँको आइसोलेसनमा छन्। यस्तै 11,058 जना क्वारेन्टिनमा रहेको मन्त्रालयले जनाएको छ। चौधरी ग्रुप अन्तर्गतको परोपकारी संस्था चौधरी फाउन्डेसनले कोरोनाका गम्भीर बिरामीहरूका लागि अत्यावश्यक भेन्टिलेटरहरू हस्तान्तरण गरेको छ। फाउन्डेसनका उपाध्यक्ष निर्वाण चौधरीले कोरोना रोकथाम नियन्त्रण तथा उपचारका लागि चौथो चरणको सहयोग अन्तर्गत मङ्गलबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकाललाई 8वटा भेन्टिलेटर हस्तान्तरण गर्नुभएको हो। चौधरी फाउन्डेसनले हस्तान्तरण गरेका भेन्टिलेटर प्रदेश 1, प्रदेश 2, बागमती र प्रदेश 5 मा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले प्रदेश सरकारसँगको समन्वयमा अस्पतालहरूलाई उपलब्ध गराउने छ। भेन्टिलेटर हस्तान्तरण कार्यक्रममा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले कोरोनाका गम्भीर बिरामीहरूको सङ्ख्या बढिरहेको अवस्थामा चौधरी फाउन्डेसनले अत्यावश्यक भेन्टिलेटर हस्तान्तरण गरी सहयोग गराएकोमा धन्यवाद व्यक्त गर्नुभयो। उहाँले प्राप्त भएका सामग्रीहरूको दुरुपयोग नहुनेमा आश्वस्त रहन आग्रह गर्नुभयो। तपाईँहरूले जुन प्रदेशहरूको निम्ति भनेर भन्नुभएको छ, मूलभूत रूपमा हामी सामग्रीहरू तपाईँहरूको भावनाको कदर गरेर नै पठाउने व्यवस्था गर्छौँ र सम्बन्धित फाउन्डेसनको तर्फबाट प्राप्त भएको सामग्री कहाँ कहाँ गयो भन्ने कुरो तल प्राप्त गर्नेहरूका लागि पनि र तपाईँहरूलाई पनि हामी चाहिँ उपलब्ध गराउनेछौँ। यो महामारीको अभियानमा जसले जहाँबाट साथ दिनुभएको छ त्यो सहयोगको दुरुपयोग नहोस्, पारदर्शी होस्। कति हामीले चाहिँ यो महामारीको विरुद्ध सहयोगी दात्री संस्थाहरू, सहयोगी मनहरू, यस्ता तपाईँहरूको जस्तो फाउन्डेसन व्यक्तिगत हिसाबमा र संस्थागत हिसाबमा पनि राज्यले कति सहयोग प्राप्त गरेर तिनीहरूको सदुपयोग हामीले कहाँ कहाँ गऱ्यौँ भन्ने कुरा पनि आम जनसमुदायको बिचमा पनि हामीले त्यो प्रतिवेदन यसको एउटा कालखण्ड सकिएपछि हामीले त्यसलाई पनि सुसूचित गर्छौँ। कार्यक्रममा फाउन्डेसनका उपाध्यक्ष तथा चौधरी ग्रुपका प्रबन्ध निर्देशक निर्वाण चौधरीले कोभिड-19 का क्रिटिकल बिरामीहरूलाई उपचारका लागि सहयोग गर्न फाउन्डेसनले भेन्टिलेटर हस्तान्तरण गरिएको जानकारी दिनुभयो। चौधरी ग्रुपले यसअघि पनि सरकारलाई स्वास्थ्य सामग्री हस्तान्तरण गरिरहेको छ। काठमाडौँको गङ्गौमा आइतबार सुटकेसमा शव फेला परेको दाङका कृष्णबहादुर बोहराको हत्यामा कल्पना मुडबरी पौडेलको संलग्नता रहेको पाइएको छ। महानगरीय प्रहरी परिषद काठमाडौँ र महानगरीय अपराध महाशाखाले मङ्गलबार संयुक्त पत्रकार सम्मेलन गर्दै बोहराको हत्यामा संलग्न पौडेललाई सार्वजनिक गरेको हो। साथै प्रहरीले घटनामा प्रयोग भएको धारिलो हतियार, हिर्काउन प्रयोग भएको ह्यामर, रगत लतपतिएको पन्जा, म्याट्रेसको टुक्रा, घाँटी कस्न प्रयोग गरेको कालो रङको सल लगायत पनि बरामद गरी सार्वजनिक गरेको छ। शनिबार राति कल्पनाको कोठामा पुगेका बोहरा र कल्पनाले सँगै बसेर मदिरा पिएको अनुसन्धानबाट खुलेको प्रहरीले जनाएको छ। साथै मदिराको नशा चढ्दै गएपछि कल्पनाले दहीमा स्लिपिङ ट्याब्लेट हालेर बोहरालाई खुवाएको पाइएको छ। पौडेलले प्रहरी बयानमा बोहरालाई स्लिपिङ ट्याब्लेट खान दिएर सुतेपछि हथौडाले संवेदनशील अङ्गमा प्रहार गरी मारेको स्वीकारेको प्रहरीले जनाएको छ। पत्रकार सम्मेलनमा काठमाडौँ प्रहरी परिषद प्रमुख एसएसपी श्यामलाल ग्यावालीले बोहरा र कल्पनाबीच फेसबुकबाट चिन्जान भएको र पछि बोहराले नक्कली फेसबुक बनाएर महिलाका निर्वास्तव तस्विर सार्वजनिक गर्न थालेपछि हत्या गरेको हुन सक्ने देखिएको बताउनुभयो। हत्यापछि बोहराको शव व्यवस्थापनमा कल्पनाकी छोरी पनि संलग्नता देखिएको उहाँले जानकारी दिनुभयो। उहाँले तालिम प्राप्त कुकुरको प्रयोग गरेर अनुसन्धान अघि बढाएको उल्लेख गर्नुभयो। बिहान जुन गङ्गोबुमा शव फेला परेको थियो सो सम्बन्धमा अब अनुसन्धानको क्रममा विशेष गरी हामीलाई कर्तव्य गरी विवश हत्या गरेको गहन प्रकृतिको अपराधमा शव पहिचानको लागि विशेष गरी मिडियाका साथीहरूले यसको व्यापक प्रचार प्रसार गरिदिएको कारणले गर्दाखेरि हामीलाई उक्त मृतक लासको पहिचान गर्न सहज भएको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु र यसको लागि हाम्रो अपराध महाशाखाको एसएसपी साहब र म स्वयं समेतको जुन टिमले काम गर्यो यसमा चाहिँ यहाँहरूको जुन साथ र सहयोग रह्यो त्यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। यो अपरेसनको नाम हामीले जो अपरेसन भनेर राख्यौँ र यसको चाहिँ सन्दर्भ के भने हाम्रो चाहिँ यसको इनिसिएट चाहिँ हाम्रो एउटा जुन ट्र्याकिङ डग छ त्यो डगको नामबाट हामीले राखेको हो। घटना विवरण धेरैलाई त जानकारी भइ पनि सकेको छ र पनि जुन 25 गते बिहान गङ्गोबुमा हामीलाई जानकारी आएको भन्दाखेरि 7 बजेको जुन समय थियो त्यो टोखा नगरपालिका वार्ड नम्बर 10
नवज्योति मार्गमा एउटा सुटकेसमा लास फेला पर्यो र सोको साथसाथै त्यसको केही पर चाहिँ करिब 300 मिटर होला एक्ज्याक्ट त्यो ठाउँमा चाहिँ पुनः उक्त लासको टाउको र खुट्टा समेत फेला परेको अवस्था थियो। अब यो चाहिँ उक्त वारदातमा संलग्नमा कल्पना मुडवरी पौडेल एकजना महिलाको संलग्नता देखिएको छ र त्यसको साथसाथै निजको छोरीले त्यो घटना क्राइममा भन्दा पनि सब व्यवस्थापनमा उसलाई सपोर्ट गरेको अवस्था मात्रै देखिन्छ। अनि अब अनुसन्धानमा हामीले थोरै यहाँहरूलाई अनुसन्धानको विषयमा पनि जानकारी गराउँ। हामीले जो अपरेसन भनेर राख्यो, इन्सिडेन्ट जुन रुमको कुराहरू गरियो, एरिया सिल र सर्च गर्ने काम चाहिँ सुरुमा हामीले गऱ्यौँ। अनि चाहिँ तालिम प्राप्त कुकुरको परिचालन गरियो, फरेन्सिक चिकित्सक समेतलाई उक्त घटनास्थलमा ल्याएर सब अवलोकन गराउनेदेखि लिएर घटनास्थलको प्रकृति जानकारी गराउने गरियो, किनभने विभत्स प्रकृतिको जुन हत्या थियो त्यो निकै गम्भीर प्रकृतिको थियो। र त्यस पश्चात हामीले अपराध महाशाखा र परिसरको टिमको चाहिँ हामी दुवैजना एसएसपी र एसपी साहबहरू डिएस साहबहरू समेतको हामीले एउटा मेजर इन्सिडेन्ट इन्भेस्टिगेसन रुमको स्थापना गरेर त्यहाँबाट हामी सँगै परिचालित भएर हामी अगाडि काम गऱ्यौँ। र यसमा यो कार्यक्रमको जुन के अरे अनुसन्धानको सिलसिलामा हामीले ह्युमेनको साथै टेक्निकल इन्टेलिजेन्सलाई पनि हामीले प्रयोग गऱ्यौँ। यसमा 25 गते अनुसन्धानबाट खुलेको जुन कुराहरू छ, एउटा लास भेटिएको कुरा भइहाल्यो। अनि तालिम प्राप्त कुकुरको प्रयोग गऱ्यौँ र त्यो डगले स्निफ गराइसके पछाडि चाहिँ अर्को घटनास्थल पनि डगले चाहिँ पत्ता लगाउन सपोर्ट गर्यो। र चाहिँ अर्को कुरा, मृतकको जुन चाहिँ त्यो काटिएको टाउको मात्रेको फोटो थियो त्यसलाई चाहिँ एडिट गरेर सामाजिक सञ्जाल र यहाँहरूको मिडिया मार्फत हामीले प्रचार प्रसार गरियो शनाख्तको लागि। फोटो राखेर उसलाई अलिकति प्रेसर दिएको स्थिति देखिन्छ। र अहिले यो हामी भर्खरै एउटा अनुसन्धानको चरणमै भएको हुनाले स्टोरीहरू पछिको दिनमा फरक पनि आउन सक्लान्। त्यस कारणले अहिले चाहिँ हामीलाई धेरै विषयवस्तुहरू यस सन्दर्भमा अझै अनुसन्धान गर्नु बाँकी छ। सोमबार बिहान काठमाडौँको गङ्गोमा सुटकेसभित्र टाउको र खुट्टा बिनाको शव भेटिएको थियो। त्यसको केही मिटर पर जेब्रा झोलाभित्र टाउको र खुट्टा फेला परेको थियो। अनुसन्धान गर्ने क्रममा प्रहरीले सोमबार नै हत्यामा संलग्न महिला र उनकी छोरीलाई चितवनको टाँडीबाट पक्राउ गरेर काठमाडौँ ल्याएको थियो। धनुषामा कोरोना संक्रमणबाट थप 1 जनाको मृत्यु भएको छ। विदेह नगरपालिका 8 का 60 वर्षीय पुरुष बद्री मण्डलको कोरोनाको संक्रमणबाट मृत्यु भएको धनुषाका प्रमुख जिल्ला अधिकारी प्रेम प्रसाद भट्टराईले जानकारी दिनुभयो। जनकपुर धामस्थित प्रादेशिक अस्पतालको कोभिड-19 विशेष अस्पतालमा करिब 18 दिनदेखि आइसियुमा उपचाररत मण्डलको गैराती कोभिड न्युमोनियाका कारण मृत्यु भएको कोभिड-19 अस्पतालका संयोजक डाक्टर जामुन प्रसाद सिंहले बताउनुभयो। डाक्टर सिंहका अनुसार मृतक मण्डल क्षयरोगले पनि चिकित्सा थिए। प्रमुख जिल्ला अधिकारी भट्टराईका अनुसार मृतकको ट्राभल हिस्ट्री छैन। मृतकको शव नेपाली सेनाले व्यवस्थापन गर्ने गरी तयारी गरिरहेको प्रज्य भट्टराईले बताउनुभयो। मृतकको शव अहिले प्रादेशिक अस्पतालमै राखिएको छ। यसअघि आइतबार मृत्यु भएका 1 पुरुषमा सोमबार कोरोना पुष्टि भएको थियो। यसअघि धनुषामा कोरोनाले मृत्यु हुनेको संख्या 3 पुगेको छ। डोटीको आदर्श गाउँपालिका 1 बाज ककानी गाउँमा गैराती घर भत्किँदा एकै परिवारका 4 जनाको मृत्यु भएको छ भने 5 घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय डोटीका प्रहरी प्रमुख तथा प्रहरी उपरीक्षक जनकराज पाण्डेका अनुसार घर भत्किएर मृत्यु हुनेमा 35 वर्षीय विष्णालाउ लुहार, छोरा 11 वर्षीय पारस, छोरी 7 वर्षीय सिरु, अर्की छोरी 4 वर्षीय जेनिसा रहेका छन्। त्यसैगरी घाइते हुनेमा 33 वर्षीय घरमालिक लोगे लुहार, निजकी आमा 52 वर्षीय पाना, सासू 56 वर्षीय घाङ्ग्री बिक, सालो 13 वर्षीय इन्द्र बिक तथा छोरी 2 वर्षीय अस्मिता लुहार रहेका छन्। घाइते लोगे, पाना, घाङ्ग्री तथा इन्द्रको अवस्था गम्भीर रहेको र अस्मिताको अवस्था सामान्य रहेको जिल्ला प्रहरी कार्यालय डोटीले जनाएको छ। घाइतेलाई उपचारका लागि डोटीको दिपायलमा रहेको शैलेश्वरी अस्पतालमा ल्याइएको छ। सिलेटले छाएको 3 तले घरमा राति सुतिरहेको बेला अचानक घर भत्किँदा उनीहरूको ज्यान गएको प्रहरीले जनाएको छ।
घटनास्थलमा इलाका प्रहरी कार्यालय मौवान गढदहका प्रमुख तथा प्रहरी निरीक्षक वीरबहादुर बुढाको कमान्डमा प्रहरी टोली परिचालन गरिएको प्रहरी उपरीक्षक पाण्डेले जानकारी दिनुभयो। घरभित्र च्यापिएका शवको प्रहरी टोलीद्वारा निकाल्ने काम भइरहेको छ। घटनास्थल जिल्ला सदरमुकाम सिलगढीबाट 2-3 घण्टाको दूरीमा रहेको छ। अशोक खड्का ताइक्वान्दो प्रतियोगितामा उत्कृष्ट निर्णायक घोषित भएका छन्। नेपाली ताइक्वान्दोका अन्तर्राष्ट्रिय निर्णायक अशोक खड्का अन्तर्राष्ट्रिय हिरोज ताइक्वान्दो प्रतियोगितामा उत्कृष्ट निर्णायक घोषित भएका हुन्। थाइल्यान्डको हिरोज ताइक्वान्दो सङ्घले आयोजना गरेको प्रतियोगिता अगस्त 8 र 9 तारिखमा भएको थियो। प्रतियोगितामा करिब 25 राष्ट्रका 350 खेलाडीको सहभागिता रहेको नेप्लिज ताइक्वान्दो एकाडेमीका अध्यक्ष समेत रहेका खड्काले जनाएका छन्। प्रतियोगितामा नेपालसहित इन्डोनेसिया, ट्युनिसिया, भारत, मलेसिया, चीन र कोरिया गरी 7 राष्ट्रका निर्णायकको सहभागिता थियो। लकडाउनको अवधिमा भएका विभिन्न प्रतियोगितामा खड्का 3 पटक उत्कृष्ट निर्णायक चुनिएका हुन्। निर्णायकको करियरमा खड्का 7 पटक उत्कृष्ट निर्णायक बनेका छन्। हामी न्युज अपडेटको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एक पटक। कोरोना संक्रमण भयावह बन्दै काठमाडौँ उपत्यकामा 134 सहित मङ्गलबार देशभर एकै दिन थपिए 638 नयाँ संक्रमित। काठमाडौँ उपत्यका पनि उच्च जोखिममा। चौधरी ग्रुप अन्तर्गतको चौधरी फाउन्डेसनद्वारा सरकारलाई 8वटा भेन्टिलेटर हस्तान्तरण। प्राप्त सामग्री दुरुपयोग नहुने स्वास्थ्य मन्त्रीको आश्वासन। गङ्गोमा बस्दै आएका कृष्णबहादुर बोहरालाई नशालु पदार्थ खुवाएर विवश हत्या गर्ने आमा छोरी पक्राउ। मापसेपछि दहीमा स्लिपिङ ट्याब्लेट मिसाई खुवाएर बेहोस पारी संवेदनशील अङ्गमा प्रहार गरी हत्या गरेको स्वीकार। धनुषामा कोरोना संक्रमणबाट थप 1 जनाको मृत्यु। यसअघि धनुषामा कोरोनाबाट मृत्यु हुनेको संख्या 3 पुग्यो। डोटीको आदर्श गाउँपालिका 1 मा सोमबार राति घर भत्किँदा एकै परिवारका 4 जनाको मृत्यु, 5 घाइते। लामो दूरीका सार्वजनिक यातायात, शैक्षिक संस्था तथा अन्तर्राष्ट्रिय र आन्तरिक उडान सञ्चालनमा भदौ 15 गतिसम्म पुनः रोक। साथै उपत्यका प्रवेश गर्ने नाका एवं सीमा नाका पनि थप कडाई गर्ने मन्त्री परिषदको निर्णय। र अशोक खड्का अन्तर्राष्ट्रिय हिरोज ताइक्वान्दो प्रतियोगितामा उत्कृष्ट निर्णायक घोषित। प्रतियोगितामा करिब 25 राष्ट्रका 350 खेलाडीको सहभागिता। दर्शकवृन्द, अहिलेलाई न्युज अपडेट यति नै। निरन्तर न्युज अपडेटका साथ हामी पुनः उपस्थित हुनेछौँ। हेर्दै रहनुहोस् न्युज नेपाल टेलिभिजन। नमस्कार।